नमस्कार साथीहरु, नेपाली ट्युटोरियल जोनमा स्वागत छ। आजको यस सानो भिडियोमा म तपाईलाई 3D मा फार कसरी क्याल्कुलेट गर्ने त्यसको बारेमा भन्न गइरहेको छु। सपोज मानिलिउ यो हाम्रो रोड हो र यो हरियो कलरको लाइन जुन देख्नु भएको छ, हरियो कलरको स्पेस, यो भनेको हाम्रो साइट हो र साइट एरिया हाम्रो मानिलिउँ 2000 square feet रहेको छ। ग्राउन्ड फ्लोर प्लानको एरिया मानिलिउँ 1000 square feet रहेको छ र फर्स्ट फ्लोर प्लान पनि 1000 square feet छ र त्यस्तै गरेर हाम्रो सेकेन्ड फ्लोर प्लान चाहिँ 800 square feet छ, है त? ओके, हेरौँ अब कसरी एरिया क्यालकुलेट गर्ने। जस्तै कि म ग्राउन्ड फ्लोरको यो रातो लाइन भनेको हाम्रो के छ भन्दाखेरि कभर्ड छ, माथि सबै कभर्ड छ, त्यो एरिया चाहिँ हामीले काउन्ट गर्ने हो। त्यस्तै गरेर फर्स्ट फ्लोरमा पनि यो एरिया चाहिँ हामीले काउन्ट गरेको 1000 square feet आयो। तर सेकेन्ड फ्लोरमा के भयो भन्दाखेरि यो जुन साइन कलरको तपाईँले स्पेस देख्नुभएको छ, यो ओपन टु स्काई हो, त्यो यसलाई काउन्ट नगरे पनि हुन्छ। सो यति रातोवाला पार्ट चाहिँ सेकेन्ड फ्लोरको चाहिँ हाम्रो 800 square feet आएको र यो माथिको एरिया पनि हामीले काउन्ट गर्नु पर्दैन तपाईँको रुखको अथवा तपाईँको ओपन टेरेसको, किन भन्दाखेरि यो पनि ओपन टु स्काई हो। सो भन्न खोजेको एरिया हाम्रो टोटल इच फ्लोर हामीले निकाल्ने, ग्राउन्ड फ्लोरको एरिया कति आयो, सेकेन्ड फ्लोर कति आयो, फर्स्ट फ्लोर कति आयो, है, ओपन टु स्काई छ भने त्यसलाई काउन्ट गर्नु परेन र प्रत्येक फ्लोर हामीले जोड्नु पऱ्यो टोटल फ्लोर एरिया। जस्तै कि ग्राउन्ड फ्लोरको 1000, फर्स्ट फ्लोरको पनि 1000, सेकेन्ड फ्लोरको 800, त्यो गर्दाखेरि हाम्रो 800 square feet आयो भने फार भनेको तपाईँको टोटल फ्लोर एरियालाई साइड एरियाले डिभाइड गर्नुपर्ने हो। अहिलेको केसमा 2800 डिभाइड गर्दाखेरि तपाईँको 1.4 आयो। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईँलाई फार क्याल्कुलेट गर्ने आइडिया आयो होला र भिडियोलाई मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।